नमस्कार, युट्युब च्यानल आइटी संसार हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। धेरै समयको ग्याप पश्चात हामीले तपाईँमाझ आज पुनः एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएका छौँ। आजको भिडियोमा हामीले युके सिजनल वर्किङ भिसाको बारेमा केही जानकारी लिएर आएका छौँ। युके सिजनल वर्किङ भिसामा 40,000 अनस्किल्ड कर्मचारीहरू अर्थात् वर्करहरू माग गरेको छ, जसको लागि नेपालबाट पनि जान पाउने अवसर छ। जब कन्ट्री भनेको हामी युनाइटेड किङडम देख्न सक्छौँ, होइन, बेलायतमा गएर हामीले काम गर्ने हो। जब टाइपमा हर्टिकल्चर, त्यसै गरी पोल्ट्री फार्मिङ, एग्रिकल्चर, पिकिङ फ्रुट एन्ड भेजिटेबल अर फ्लावर्स, यी सम्बन्धीका कामहरू रहेका छन्, जसमा हामीलाई कुनै पनि एक्सपिरियन्सको आवश्यक पर्ने छैन। त्यसै गरी आइल्स पनि हामीले गर्नुपर्ने छैन। भिसा स्पन्सरसिप चाहिँ चाहिन्छ। एकोमोडेसन को व्यवस्था भनेको आवासीय व्यवस्था रहेको छ। त्यसै स्यालेरी भनेको एयरली 32,500 भनेको छ। हामीले काम गर्ने त्यहाँ भनेको 6 मन्थ 6 महिनाको लागि हो, र पर आवर 12.19 पर आवर भनेको छ। प्रति घन्टा हामीले 12 युरो कमाउन सक्छौँ। यो भनेको झन्डै 1700-1800 प्रति घन्टा हामी कमाउन सक्छौँ। भने हामीले मन्थली कुरा गर्ने हो भने हामीले प्रति महिना हामीले 2700 युरोसम्म कमाउन सक्छौँ, जसको नेपाली चाहिँ 3 लाखदेखि 4 लाखसम्म एभरेजिङ हुन जान्छ। जसमा हामीले त्यहाँ खाना अन्य कुराहरू कटायौँ भने पनि 2 लाखभन्दा बढी बस्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ। हामीले युके सिजनल वर्किङ भिसामा कसरी एप्लाई गर्ने, त्यसका के कुराहरू रहेका छन्, के चाहिन्छ, कति पैसा लाग्छ, यो विषयमा हामीले एकदमै छोटो जानकारी राख्न गइरहेका छौँ। केही क्राइटेरियाहरू रहेका छन्। तपाईँ त्यहाँ जानको लागि 18 वर्ष नागेको हुनुपर्छ। त्यस्तै हामीले यो अनलाइन एप्लिकेसन दिइसकेपछि त्यहाँबाट हामीले स्पोन्सरसिप पाएको हुनुपर्छ। त्यो अनलाइन फर्म भर्ने 6 वटा कम्पनीहरू रजिस्टर भएका छन्, लिस्टेड छन्, होइन, त्यही बारेमा हामी एकछिनमा कुरा गर्छौँ। त्यसै गरी हामीले त्यहाँ गएर केही समय आफ्नै खर्च गर्नुपर्छ, अर्थात् त्यहाँ हामीले आफ्नो ब्याङ्किङ ब्यालेन्स 1270, यो भनेको झन्डै नेपाली 2 लाख रुपियाँ चाहिँ हाम्रो ब्याङ्क ब्यालेन्स हुनुपर्छ। यो स्टेटमेन्ट हामीले डकुमेन्ट रूपमा देखाउनु पर्ने हुन्छ। त्यस्तै हामीले स्पोन्सरसिप रेफरेन्स नम्बर पाइसकेपछि भिजाको लागि फी तिर्नुपर्ने रकम भनेको 259 युरो मात्रै हो, यो भनेको नेपाली झन्डै 37,000 जति हुन जान्छ। यस पछाडि अब यो के प्रोसेस छ भन्ने कुरामा, सबैभन्दा पहिले त हामीले ती 6 वटा कम्पनीहरूमध्येबाट कुनै पनि एउटा कम्पनीबाट हामीले फर्म भर्न सक्छौँ अनलाइन मार्फत। त्यसपछि फर्म भरिसकेपछि हामीलाई त्यहाँबाट 1 हप्ता अर्थात् 1-2 हप्ताको बिचमा हामीलाई रेस्पोन्स आउँछ। उसले रेस्पोन्समा हामीलाई फर्दर केही डकुमेन्टहरू माग्छ, कभर लेटर, युरोपास, सिबी, ती डकुमेन्टहरू हामीले बनाएर पठायौँ भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। यदि हामीलाई रेस्पोन्स आएन भने हाम्रो फर्म चाहिँ रद्द भएको मानिन्छ। र त्यहाँ लिस्टेड कम्पनीहरूको यहाँ केही नामहरू छ, जस्तो एजी रिक्रुटमेन्ट एन्ड म्यानेजमेन्ट, एकदमै धेरैले प्रयोग गर्ने यो साइट हो। यसको वेबसाइट मैले यहीँ राखिदिएको छु। यो वेबसाइट हामीले टाइप गरेर हामीले भर्न सक्छौँ। यो मैले तपाईँलाई यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनु छु यो लिङ्कहरू। त्यस्तै अर्को कन्कर्ड या लिमिटेड छ, यसमा अहिलेसम्म नेपालीले चाहिँ एक्सेस पाउने अझै बनाएको छैन। आजको यो भिडियो बनाउँदासम्मको दिनमा, सायद भोलिको दिनहरूबाट हुनसक्छ। अर्को फ्रिटफुल जब्स छ, त्यस्तै गरी आरी पिपुल लिमिटेड, होप्स लेबर सोल्युसन र प्रोफोर्स, यी रहेका छन्। यीमध्ये कुनै पनि एउटाबाट हामीले रजिस्टर अर्थात् एप्लाई गर्न सक्छौँ। त्यस्तै गरी युरोपास सिपिकको लागि तपाईँले डिस्प्लेमा देखिएको वेबसाइटमा europa.eu/europass/en भनेको इङ्ग्लिसमा हो, यो टाइप गरेर तपाईँले इन्टर गर्नुभयो भने यो वेबसाइट खोलेको देख्न सक्नुहुन्छ। यसमा क्रेडिट सिबीमा गएर तपाईँले क्लिक गर्नुभयो भने अगाडि फर्दर यहाँनिर तपाईँले क्रिएट न्यू सिबी गर्नुहुन्छ। यसपछि तपाईँले यहाँ फर्म भर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो इङ्ग्लिस डेट फर्म्याट, नाम, लास्ट नेम, होइन, तपाईँको आफ्नो बारेमा यहाँनिर के लेख्ने यहाँनिर देखाएको छ, तपाईँको बारेमा केही कुरा लेख्नुहुन्छ, होइन, त्यस्तै तपाईँको डेट अफ बर्थ, जेन्डर, नेसनलिटी, त्यसरी कन्ट्याक्ट, फोन नम्बर, सोसियल मिडिया, तपाईँको फेसबुक अर्थात् ट्विटर, होइन, इन्स्टाग्राम के छ, त्यसको तपाईँले लिङ्क राखिदिनुहुन्छ। त्यस्तै वेबसाइट छ भने वेबसाइट राख्न सक्नुहुन्छ।
एड्रेसमा तपाईँले आफ्नो म्युनिसिपालिटी, त्यसपछि डिस्ट्रिक्ट, प्रोभिन्स सबै खुलाएर लेख्नु होला। एड्रेस लाइन टू भनेर लेखे पनि हुन्छ होइन। त्यस्तै पोस्टल कोड तपाईँले आफ्नो डिस्ट्रिक्टको पोस्टल कोड लेख्न सक्नुहुन्छ। सिटी आफ्नो डिस्ट्रिक्ट लेख्नु होला, कन्ट्री नेपाल, यति लेखेर तपाईँले सेभ गरेर अगाडि नेक्स्ट नेक्स्ट गर्दै जानुभयो भने तपाईँले आफ्नो सिभी डाउनलोड गर्न सक्नुहुन्छ। त्यो डाउनलोड गरिसकेपछि तपाईँले रेस्पोन्स आएको मेलमा पठाउन सक्नुहुन्छ। कभर लेटर लेख्नुलाई मैले यहाँ केही स्याम्पल राखिदिएको छु। यो स्याम्पल मैले टेक प्रसार वेबसाइटबाट तानेको यसको सोर्स, र यो जस्तो हर्टिकल्चरको लागि तपाईँ जान सक्नुहुन्छ होइन। यो यस्तो खालको कभर लेटर लेखेर यो कभर लेटर तपाईँ सुरुमा यो कम्पनीको नाम, त्यसपछि कुन ठाउँमा छ कम्पनीको एड्रेस र कम्पनीको वेबसाइट लेखेर तपाईँले सम्बोधन गरेर लेख्न सक्नुहुन्छ। र अन्तिममा तपाईँले तपाईँको नाम, तपाईँको पोस्टल कोड, एड्रेस र तपाईँको इमेल लेखेर तपाईँले इमेल फरवर्ड गर्न सक्नुहुन्छ। त्यसरी नै पोल्ट्री फर्मको लागि तपाईँले कभर लेटरको रूपमा यसरी लेख्न सक्नुहुन्छ। मैले यो स्याम्पल राखिदिएको छु, यसको लिङ्क पनि मैले राखिदिन्छु तपाईँलाई। त्यस्तै अब यहाँनिर केही कुरा गरौँ, वाट आर द डकुमेन्ट्स। डकुमेन्ट्सको कुरा मैले माथि नै भनिसकेको छु। तपाईँको पासपोर्ट चाहियो, त्यसै गरी राष्ट्रिय परिचय पत्र अर्थात् तपाईँको नागरिकता चाहियो, त्यसपछि तपाईँको स्पोन्सरसिप, तपाईँलाई मेलमा आएको रेस्पोन्स आएको रेफरेन्स नम्बर सहितको आउँछ त्यो सर्टिफिकेट चाहियो, त्यसरी नै तपाईँले ब्याङ्क ब्यालेन्स देखाएको स्टेटमेन्ट है, तपाईँले ब्याङ्क ब्यालेन्स देखाउनु पर्ने हुन्छ, त्यसको 1270 रुपियाँ युरोको ब्याङ्क ब्यालेन्स भएको तपाईँले स्टेटमेन्ट पनि राख्नुपर्ने छ। यी चाहिँ डकुमेन्ट्स हुन्। अब तपाईँले के चाहिँ गर्न सक्नुहुन्न भन्ने कुरा चाहिँ, तपाईँले यसलाई अब तपाईँ 6 महिनाको लागि जानुहुन्छ, 6 महिनाभन्दा बढी बनाइदिनुहोस् यो जब चाहिँ पर्मानेन्टली बनाउनुपर्छ भन्ने चाहिँ पाउनुहुन्न। त्यस्तै तपाईँले सेकेन्ड जब अर्थात् तपाईँ बिगेट स्पोन्सर सर्टिफिकेटमा भएको काम बाहेक अन्य काम ओटिक रूपमा चाहिँ गर्न सक्नुहुन्न। त्यस्तै पब्लिक फन्ड्सहरू चाहिँ पाउन सक्नुहुन्न। त्यस्तै गरी ब्रिङ फ्यामिली मेम्बर्स भनेको तपाईँले आफ्नो फ्यामिली मेम्बर्सहरू पनि लिन पाउनुहुन्न। त्यस्तै अब स्यालेरी र सर्भिसको कुरा गर्दाखेरि हामीले अगाडि माथि भनिसकेका छौँ, फर्स्टमै हामीले कुरा गरिसकेका छौँ। स्यालेरीको कुरा गर्दाखेरि पर आवर 12.19 युरो, यो भनेको मन्थली झन्डै झन्डै 2700 युरोसम्म हुनसक्छ। अब तपाईँले स्पोन्सरसिपको लागि एप्लाई गर्न हामी पहिलो एउटा कम्पनीमा जान्छौँ, जस्तो यहाँनिर छ एजी रिक्रुटमेन्ट, यसको वेबसाइटमा हामी जान्छौँ। यो यसरी खोलिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, र तपाईँले यसमा एप्लाई नाउमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँको यो खुल्नेछ, र यसलाई थोरै स्क्रोल डाउन गर्नुभयो भने यहाँ तल फर्म देख्न सक्नुहुन्छ। यो फर्ममा तपाईँले फर्स्ट नेम, त्यसरी सरनेम भनेको लास्ट नेम, इमेल, फोन नम्बर, नेसनालिटी भनेको तपाईँको राष्ट्रियता नेपाली होइन, त्यस्तै करेन्ट लोकेसन कुन ठाउँमा हो, यहाँ भएको मात्रै तपाईँ यहाँ भएको कन्ट्रीमा हुनुहुन्न भने तपाईँले अदर गर्न सक्नुहुन्छ। त्यस्तै अब तपाईँले ल्याङ्ग्वेज इङ्ग्लिस छान्नु होला, त्यस्तै गरी कन्ट्री रेसिडेन्स तपाईँ हाल बसिरहेको कन्ट्री छान्नु होला। त्यस्तै एग्रिमेन्टमा तपाईँले यसरी टिक लगाएर एप्लाई गर्नुभयो भने तपाईँको यो फर्म सबमिट हुनेछ। यसरी तपाईँले यो फर्म सबमिट एप्लाई नाउमा क्लिक गर्न सक्नुहुन्छ। एप्लाई गरेको 1 हप्तादेखि 2 हप्ताको बिचमा तपाईँको मेलमा रेस्पोन्स आउँछ। रेस्पोन्स आए लगत्तै तपाईँले कभर लेटर, त्यसै गरी युरोपास सिबी के माग्छ त्यो डकुमेन्टहरू तपाईँले मेल गरेर पठाउन सक्नुहुन्छ, र तपाईँलाई नेपालबाट जानको लागि कुनै नेपाल स्थित कुनै राजदूतावास हुनसक्छ अथवा मेन पावर हुनसक्छ, त्यहाँ चाहिँ तपाईँलाई भिजिट गर्नको लागि रिक्वेस्ट आउनसक्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, र आजको यो भिडियोमा केही कन्फ्युजन अथवा कुनै सल्लाह सुझाव भए कमेन्ट मार्फत दिनुहोला भन्दै आगामी दिनमा तपाईँको सल्लाह सुझाव बमोजिम हामी भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि यो भिडियोबाट हामी छुट्टिन्छौँ। नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल आइटी संसार।